त्यो श्रीलङ्का बङ्गलादेशको चाहिँ पहिलाको प्लेयरहरूभन्दा अर्कै नयाँ आएको थियो कि अनि त्यसपछि अनि पुरानो प्लेयर त कस्तो छ भनेर थाहा थियो नि त पहिल्यै अनि उनीहरू नयाँ न्यू फेस देखेपछि त अनि के अरे भन्नुपर्दा चाहिँ मैले मेडिटेसन चाहिँ एकदम गर्थेँ कि अनि बिहान त्यो ट्रेनिङ जानुभन्दा अगाडि चाहिँ बिहानै उठेर मेडिटेसन गरेर अनि त्यही प्रेसरहरूलाई अलि मिनिमाइज गरेरबाटै दाइकै फलो गरेर गएको थिएँ म दाइ चाहिँ पहिला टेक्वान्डो खेल्नुहुन्थ्यो अनि पछि छोडेर चाहिँ यता उसुतिर जानुभयो अनि उसुतिर गएपछि मलाई पनि जानु मन लागेको थियो कि अनि फर्स्टमा नमस्ते अनि स्वागत छ दर्शकबिन। तपाईँ हेर्दै हुनुहुन्छ नेपालको पहिलो र एकमात्र स्पोर्ट्स टेलिभिजन एक्सन स्पोर्ट्स एचडी र यो कार्यक्रम स्पोर्ट्स आवर र कार्यक्रम स्पोर्ट्स आवर लिएर म दीक्षा उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँलाई थाहा छँदैछ कार्यक्रम स्पोर्ट्स आवरमा हामी खेलकुद क्षेत्रमा योगदान पुर्याइराख्नुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र यसै सन्दर्भमा आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ 12 साउथ एसियन गेमको सिल्भर मेडलिस्ट साथसाथै 13 साउथ एसियन गेमको गोल्ड मेडलिस्ट मिस सुस्मिता तामाङ। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुस्मिताजी, आरामै हुनुहुन्छ? हजुर। अब तपाईँलाई कङ्ग्रेचुलेसन पनि 13 साउथ एसियन गेममा गोल्ड मेडल हासिल गर्नुभएको छ। कस्तो भयो त एक्सपिरियन्स? तपाईँले अघि भन्नुभएको जस्तै अब 12 साउथ एसियन गेममा चाहिँ सेकेन्ड मेडलमै सीमित भएको थिएँ अनि त्यहाँदेखि चाहिँ अनि ड्रिम बोकेर आएको थिएँ कि अब त्यहाँनिर नै थाहा भयो कि गोल्ड मेडलको कति भ्यालु हुन्छ, सेकेन्डको कति हुन्छ, डिफ्रेन्स त्यहाँ थाहा पाएँ कि अनि त्यहाँदेखि चाहिँ टार्गेट राख्दै आएको थिएँ अब नेक्स्ट सागमा चाहिँ जसरी पनि गोल्ड ल्याउनु पर्छ भनेर अनि त्यसैअनुसार यसपालि पनि झन् धेरै महिनाको लागि क्लोज क्याम्प भयो। पहिला चाहिँ अब गेम आउन अघि जम्मा 1 महिना 2 महिना मात्र क्याम्प राखिन्थ्यो अनि यसपालि चाहिँ 5 महिना जति नै क्याम्प राखियो अनि ट्रेनिङ पनि झन् राम्रो भयो अनि आफूले सोचेको जसरी नै अब ट्रेनिङ पनि झन् राम्रो भएपछि अनि फाइनल्ली अब त्यो गोल्ड मेडल झुन्डाउन पाउँदा चाहिँ अनि ड्रिम चाहिँ फुलफिल भयो जस्तो भयो अनि एकदम खुसी लाग्यो। अब त्यो भनौँ न त्यतिखेर चाहिँ जब तपाईँले गोल्ड मेडल जित्नुभयो होइन पक्कै पनि अब त्यो त आफूलाई भनिसक्नु भएको छ आफ्नो ड्रिम फुलफिल भयो भन्दाखेरि होइन त्यतिखेर चाहिँ गोल्ड मेडल जित्ताको क्षणमा चाहिँ तपाईँको साथमा चाहिँ को हुनुहुन्थ्यो फ्यामिली मेम्बरबाट चाहिँ? फ्यामिली मेम्बर त ड्याडी चाहिँ पछि मेडल सेरेमनीमा मात्र आइपुग्नु भयो अनि मेरो कलेजको साथीहरू चाहिँ गेम स्टार्ट हुनुभन्दा अगाडि आएको थियो अनि गेम भइराख्दा पनि उनीहरूले सपोर्ट गरिरहेको थियो, चियर अप गरिरहेको थियो। पक्कै पनि तपाईँको श्रीलङ्का र बङ्गलादेश श्रीलङ्काले चाहिँ सिल्भर मेडल अनि बङ्गलादेशले चाहिँ ब्रोन्ज मेडल जितेको थियो। अब भनौँ न कम्पिटिसन चाहिँ कतिको टफ थियो? कम्पिटिसन त टफ नै थियो तर अनि त्यो श्रीलङ्का बङ्गलादेशको चाहिँ पहिलाको प्लेयरहरूभन्दा अर्कै नयाँ आएको थियो कि अनि त्यसपछि अनि पुरानो प्लेयर त कस्तो छ भनेर थाहा थियो नि त पहिल्यै अनि उनीहरू नयाँ न्यू फेस देखेपछि त अनि कस्तो गर्छ होला भनेर एकदम डर लागिरहेको थियो कि अनि झन् मेरो गेम फर्स्टमै भएको थियो अब लास्टतिर भएको भए कस्तो रहेछ यिनीहरूको भनेर अब त्यो इभ्यालुएसन गर्न सक्थ्यो नि त अनि फर्स्टमै भयो अनि एकदम ढुकढुक भइरहेको थियो कि अब के हुन्छ भनेर अनि फाइनली जब त्यो तीनैजनाको स्कोर डिस्प्ले हुँदै गएपछि अनि फर्स्ट भयो भनेपछि त त्यो बेला चाहिँ एकदम खुसी लाग्थ्यो। स्टार्टिङमा भन्नुभयो नि तपाईँले तपाईँको गेम सुरुमा थियो होइन अब त्यतिखेर चाहिँ कतिको एक्सपेक्टेसन राख्नु भएको थियो अब गोल्ड मेडल जित्छु भनेर चाहिँ? त्यो अब आफूले चाहिँ अब मैले बेस्ट दिएँ भनेर सोचिरहेको थिएँ अनि के अरे त्यो टार्गेट त अब गोल्ड नै लिएर आउँछु नै भनेर बसिरहेको थिएँ। अब अरू प्लेयर कस्तो हुन्छ त्यो त थाहा थिएन नि त अनि अब त्यो बेला चाहिँ एकदम डर लागिरहेको थियो। अब हुन्छ नि अब पछाडि आउनु भएको थियो ड्याडी त अब मेडल सेरेमनीमा मात्रै आउनु भएको थियो अब सुरुमा साथीहरू हुनुहुन्थ्यो अब आफ्नै होम ग्राउन्ड हुँदाखेरि भनौँ न अब आफ्नै ल्यान्डमा चाहिँ खेल्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ? त्यो के आफ्नै होम ग्राउन्डमा भएको चाहिँ झन् धेरै प्रेसर हुन्छ क्या झन् आफ्नो साथीहरू पनि आउँछ अनि अरू रिलेटिभ्सहरू पनि अरू सबजना आफूले चिनेको मान्छेहरू हुन्छ नि त झन् धेरै प्रेसर हुन्छ क्या आफूले चिनेको मान्छेहरू आउँदा चाहिँ त्यही कतिको अतालिनु भयो तब किनभने धेरै प्रेसर पनि भइहाल्छ होइन अब धेरै एक्सपेक्टेसन पनि हुन्छ अब आफ्नै कोचहरूको अगाडि पनि खेल्नुपर्ने हुन्छ सबैजना अब उटिङ पनि गरिरहेको हुन्छ नि त कतिको नर्भस फिल गर्नुहुन्छ कतिको अतालिनु भएको थियो? नर्भस त एकदम थिएँ तर अब त्यत्रो महिनादेखि ट्रेनिङ गर्दा आएको थियो नि त अनि सेल्फ कन्फिडेन्स चाहिँ अलि थियो।
अब भनौँ न तपाईँले 12 साउथ एसियन गेममा त सिल्भर मेडल हासिल गर्नुभएको थियो, 13 साउथ एसियन गेममा आइपुग्दाखेरि चाहिँ गोल्ड मेडल हासिल गर्नुभयो भनेपछि भनिन्छ आफ्नो प्रतिस्पर्धा चाहिँ आफ्नो कम्पिटिसन चाहिँ सुरुमा आफैसँग गर्नुपर्छ, अरूसँग भन्दा पनि तपाईँले त्यसको भनौँ न एउटा इक्जाम्पल पनि हुन सफल हुनुभएको छ होइन। अब त्यो 12 साउथ एसियन गेमलाई र 13 साउथ एसियन गेमलाई आफ्नै अब भनौँ न गेमलाई नै आफूले दिएको भनौँ न अब आफूले खेलेको खेललाई नै हेर्दाखेरि चाहिँ के कस्तो डिफ्रेन्सेस पाउनुभयो? फर्स्टमा त अघि भने जस्तै के अरे पहिला टाइम लिमिट नै थोरै थियो त्यो ट्रेनिङ गर्ने, यसपालि चाहिँ टाइम पनि धेरै पायो अनि त्यसरी नै अब कोचहरूले पनि राम्रो कोचिङ दिनुभएको थियो अनि पहिलाको भन्दा इम्प्रुभमेन्ट चाहिँ एकदम भएको थियो। अनि कतिको प्रिपेयर गर्नुभएको थियो? पहिलाको भन्दा त एकदम प्रिपेयर थियो यसपालि। अब भनौँ न 12 साउथ एसियन गेममा चाहिँ कतिको स्ट्रगल थियो अब किनभने तपाईँले इन्डियासँग कम्पिट गर्नुभएको थियो, इन्डिया फाइनलमा पुगेको थियो। अब 13 साउथ एसियनमा चाहिँ भनौँ न अब इन्डिया श्रीलङ्का र बङ्गलादेशसँग भएको थियो होइन। भनौँ न कतिको अब किनभने त्यो त अब बाहिर गएर खेल्नु परेको थियो, इन्डियामा गएर खेल्नु परेको थियो 12 साउथ एसियन गेममा, त्यतिखेर चाहिँ कतिको स्ट्रगल थियो? त्यतिखेर अब धेरै अलि सानो पनि थिएँ म अनि के अरे त्यति म्याच्योर पनि थिएन अनि गेम कम्पिटिसनमा पनि त्यति भाग लिएको थिएन अनि एक्सपिरियन्स पनि कम थियो त्यो बेलामा चाहिँ। अनि अहिले आइपुग्दा चाहिँ म्याच्योर पनि भयो, अझ धेरै गेमको नलेज पनि झन् बढ्दै गयो, एक्सपिरियन्स पनि हुँदै गयो अनि यसपालि चाहिँ अलिक सजिलो भएको छ गेममा। पक्कै पनि अब तपाईँले आफ्नो ड्रिम त फुलफिल गरि नै सक्नुभएको छ होइन। अब हुन्छ नि एउटा स्वर्ण जितिसके पछाडि त अब धेरै नै देशले नै आश गर्ने पनि हुन्छ, अब धेरै एक्सपेक्टेसन पनि राखेको हुन्छ। साथसाथै अब चाहिँ भनौँ न सबैजनाले अलिकति चिन्दै गइसक्नु भएको छ, तपाईँ मिडियामा पनि तपाईँ धेरैचोटि आइ पनि सक्नु भएको छ होइन। अब त्यो हुँदाखेरि चाहिँ मिडियाबाट अनि त्यस पछाडि बाहिरबाट समग्रमा चाहिँ कतिको प्रेसराइज फिल हुन्छ? अब मैले चाहिँ फ्युचरमा अझै राम्रो गर्दै जानुपर्छ भन्ने खालको प्रेसरहरू चाहिँ कतिको आउँदो रहेछ? पहिला अब 12 साउथ एसियनमा चाहिँ अब सिल्भर मेडलिस्ट भनेर मिडियातिर आएको थिएँ अनि त्यसपछि अब पनि यसपालि चाहिँ सिल्भर होइन कि गोल्ड नै लिएर आएर चाहिँ इन्टरभ्यू यसरी दिन पाऊँ भनेर सोचेर बसेको थिएँ। अनि प्रेसरले नै झन् हामीलाई मोटिभेट गर्दो रहेछ क्या। अनि अब पहिला सेकेन्ड भएको थियो भने चाहिँ यसपालि अब जसरी नै गोल्ड ल्याउनुपर्छ भनेर भित्रबाट मोटिभेट पनि आउँदो रहेछ एउटा। अब भनौँ न 12 साउथ एसियन गेम सकिसके पछाडि तपाईँले अब सिल्भर मेडलिस्ट हुनुभयो, त्यस पछाडि चाहिँ अब 13 साउथ एसियन गेम आउनलाई त हामीसँग धेरै टाइम पनि बाँकी थियो। त्यो बिचमा चाहिँ अब तपाईँले अब ट्रेनिङ त हाम्रो 13 साउथ एसियन गेम आउनुभन्दा 6 मन्थ अगाडि मात्रै भएको थियो। त्यो बिचमा चाहिँ ट्रेनिङहरू तपाईँले कसरी गरिराख्नु भएको थियो? घरमा गर्नुहुन्थ्यो अथवा बाहिर गरिराख्नु भएको थियो? होइन, त्यो 5 महिना जति त हामीले होटल क्याम्पमै राखेर गरेको थियो। पहिला चाहिँ अब डाइट फर्स्टमा चाहिँ डाइट मात्र दिएर घरबाट आउने जाने गरेर बिहान मात्रै ट्रेनिङ भएको थियो अनि पछि चाहिँ अनि होटलमै राखेर अनि बिहान बेलुकै 3 आवर्स जतिको ट्रेनिङ गरेर राख्नु भएको थियो। अनि हाम्रो ट्रेनिङ चाहिँ त्यो सेमी कभर्ड हलमा हुन्थ्यो अनि जहाँ चाहिँ अब के अरे त्यो माथि जस्तामा नि अब पाल परेर हामी खेल्ने एरिनामा पनि पानीहरू सबै परेर अनि सबै एरिना नै भिज्थ्यो क्या। अनि अब हाम्रो गेम त झन् प्याटर्न देखाउनु पर्ने, डेमोन्स्ट्रेट गर्नुपर्ने, यताबाट उता अब कुद्दा जम्पिङहरू गर्दा चाहिँ त्यो चिप्लिन्थ्यो कि त्यो म्याट नै अनि अलि धेरै डेन्जर पनि थियो। अनि कुनै बेलामा त पानी परेर हामीले ट्रेनिङ पनि हामीले त गर्नै पाएको थिएन, त्यस्तो पनि कन्डिसन भएको थियो। अनि लास्ट आवरसम्म पनि हामीले अब के अरे म्याट त नयाँ त आउन सकेन तर पनि हामीलाई लगन खेलमा आर्मी क्लबमा त्यहाँ गेम हुने ठाउँमै हल चाहिँ दिनुभयो अनि त्यो हलमै चाहिँ ट्रेनिङ गरेको लास्टमा चाहिँ। अनि के अरे लास्ट आवरसम्म पनि हामीले त्यो गेम खेल्ने म्याट चाहिँ आइपुगेको थिएन, त्यही गेम खेल्नु एक दिन अगाडि मात्र आएर हामीले प्र्याक्टिस गरेर भोलिपल्ट त्यही नयाँ म्याटमा एकैचोटि खेल्नु पर्यो, त्यस्तो कन्डिसन थियो। अब कस्तो फिल भएको थियो भनौँ न? अब त्यत्रो लास्ट आवरसम्म पनि अब भनौँ न एरिना कन्डिसन त्यस्तो छ, सबै पानी नै पानी भइरहेको थियो किनभने सेमी कभर्ड हलको कन्डिसन कस्तो थियो भनेर हामी सबैलाई थाहा भएकै कुरा हो होइन, त्यो सर्लङ्गै छ। अब भनौँ न अन्डर कन्स्ट्रक्सनको सामानहरू पनि त्यति छरप्रष्ट, त्यस पछाडि पानीहरू बगिराख्ने होइन। अनि त्यतिखेर चाहिँ लाइक तपाईँहरूले प्रस्ताव चाहिँ राख्नुभएको थियो कि थिएन राखेपासँग चाहिँ?
हजुर राख्नु हामीले त अब कोचहरूलाई भन्ने कोचहरूले अब त्यही सम्बन्धित मान्छेहरूलाई भन्नुहुन्छ नि त अनि एप्लिकेसन दिनुपर्छ हैन हजुर अनि उहाँहरू पनि के रे टाइममा त्यो हेर्नलाई आउनुहुन्थ्यो के भइरहेछ भनेर अनि हामीले कति भन्थे म्याट नयाँ चाहियो अब हाम्रो त हाम्रो गेम त अब कभर्ड हलभित्र गर्नुपर्ने त्यो सेमी कभर्ड हलमा त अब यताबाट नि हावा आउने उताबाट नि हावा आउने त्यो अब रनिङ गर्यो जिउ अलिकति तातेर एक्सर्साइज गर्दा गर्दै जिउै सेलाउँथ्यो अनि त्यसै जिउ सेलाएर अब त्यो जम्पिङहरू गर्दा त्यस्तो गर्दा इन्जुरी हुने चाहिँ धेरै चान्स हुन्छ कि अनि त्यही भएर हामीले भनेको थियो म्याट र हलको लागि चाहिँ धेरैचोटि भनेको अनि तर नि अब लास्टमा चाहिँ त्यो हल एउटा चाहिँ पायो म्याट चाहिँ आएन कस्तो फिल भयो अब एकैचोटि अब त्यसमा ट्रेनिङ गरिरहेको भनौँ न अब त्यो एकदमै हेभी पुरै भिजेको लुत्रुक्क परेको अब त्यो म्याटहरूमा अनि काश्य चाहिँ अब गेमको दिन चाहिँ अब नयाँमा खेल्दाखेरि चाहिँ कस्तो भएको थियो त्यतिखेरको एक्सपिरियन्स चाहिँ त्यो हामीले पहिला ट्रेनिङ गरिराखेकोमा पनि मुनिपट्टि चाहिँ हाम्रो अर्कै काठको अनि त्यसपछि फर्म हुन्थ्यो कि अनि हामीले चाहिँ ट्रेनिङ गरिरहेको थियो त्यो करातेको म्याटहरू तपाईँहरूलाई पनि थाहा छ होइन त्यस्तो मुनि चाहिँ ओछ्याएर हामीले पहिला गरिरहेको थियो कि अनि अझै अब गेमको म्याटमा चाहिँ अझ धेरै जम्प आउने अब हाम्रो त कन्ट्रोल पनि गर्नुपर्छ नि त त्यो ब्यालेन्स बस्नुपर्छ जम्पिङ गरेपछि पनि फेरि ब्यालेन्स अप भयो भने स्कोर डिडक्ट हुन्छ अनि त्यही भएर अनि नयाँ म्याटमा उफ्रिँदा चाहिँ अलि भिन्नै अनुभव भएको थियो कि अनि डर पनि लागिरहेको थियो ब्यालेन्स अप हुन्छ कि त्यस्तो भनेर चाहिँ अब भनौँ न तपाईँ अब बाहिर इन्डियामा गएर 12 साउथ एसियन गेम खेलेर आउनुभएको छ होइन अब त्यतिखेरको भनौँ न समग्रमा हेर्दाखेरि चाहिँ त्यहाँको कन्डिसन्सहरू हेरेर अनि हाम्रो नेपालको कन्डिसन्सहरू भनौँ न साउथ एसियन गेमकै कन्डिसनमा कुरा गर्दाखेरि अब समग्रमा अरू गेमको बेलामा कस्तो हुन्छ हामी सबैलाई थाहा भएको कुरा हो अब साउथ एसियन गेम त्यो दुईटालाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ तपाईँलाई भनौँ न के कस्तो डिफ्रेन्सेसहरू पाउनुभयो हाम्रो उता अब इन्डियामा चाहिँ अलि मलाई चाहिँ के अरे अलि म्यानेज जस्तो लाग्यो कि हाम्रो चाहिँ यता त्यस्तो म्यानेजै थिएन कि अनि लास्ट आवरमा मात्र अब गेम खेल्ने म्याट आउनु भने त अब त्यो त हाम्रो त ठुलो विक पोइन्ट भयो नि त अब उता चाहिँ अनि त्यो म्याट आएको पनि फेरि त्यो हामीले इन्टरनेसनलतिर खेल्ने ओरिजिनल म्याट होइन कि त्यही अब हामीले सुनेअनुसार चाहिँ इन्डियामै म्यानुफ्याक्चर भएर आएको रहेछ कि त्यो म्याट अनि त्यो ओरिजिनल थिएन अनि त्यसपछि सबै अब लोड गरेर ल्याउँदाखेरि त्यो माथिको कार्पेटहरू चाहिँ फोल्ड गरेर ल्याउँदाखेरि सबै काचक कुचुक थियो क्या अनि त्यो काचक कुचुक अब त्यो के अरे मिलाएर राख्दा त अलिअलि यस्तो हुन्छ नि त अनि त्यस्तोतिर अनि ब्यालेन्स अप हुने चाहिँ चान्स एकदम थियो कि तर पनि धन्न त्यस्तोमा चाहिँ ब्यालेन्स अप भएन त्यो बेला अनि अब इन्डियामा चाहिँ त्यो अलि म्यानेज थियो अब जुन म्याट हुनुपर्ने त्यही म्याट थियो हल पनि राम्रै थियो त्यता चाहिँ भनौँ न अब सबै समग्रमा अब म्याटको कन्डिसन त्यस्तो होइन अब अगाडि पनि भनिसक्नु भएको छ अलिकति प्रेसराइज फिल भइ नै हाल्छ होइन अब किनभने आफ्नै होम ग्राउन्डमा भएपछि अनि समग्रमा आफ्नो रिलेटिभ्स फ्रेन्ड्स कोच सबैजना अगाडि भइराख्नु भएकै हुन्छ अब त्यतिखेर चाहिँ समग्रमा सबैलाई किनभने अब एउटा फोकस हुन्छ नि त आफूले त अब मैले गेम जित्नुपर्छ मेरो अरू केही पनि टार्गेट छैन गेम जित्नुपर्छ भन्ने मात्र एउटा कन्सेप्ट लिएर खेलिरहेको बेलामा अब चारैतिरको एउटा प्रेसर फिल हुँदाखेरि चाहिँ कसरी कन्ट्रोल गरेर खेल्नु भएको थियो त्यतिखेर चाहिँ त्यो के अरे भन्नुपर्दा चाहिँ मैले मेडिटेसन चाहिँ एकदम गर्थेँ क्या अनि बिहान त्यो ट्रेनिङ जानुभन्दा अगाडि चाहिँ बिहानै उठेर मेडिटेसन गरेर अनि त्यही प्रेसरहरूलाई अलि मिनिमाइज गर्ने कन्ट्रोल गर्थेँ अनि गेमतिर चाहिँ फोकस गर्ने अलि आफ्नो धेरै फोकस बढाउने अनि यता मेरो पढाइ पनि थियो कि अनि तर पनि यो अब साउथ एसियन गेम्स भनेको त ठुलो हो नि त हाम्रो लागि त अनि अपर्च्युनिटी पनि हो अब हामीलाई अरू गेम्सहरूमा त अलि मेडल टच गर्न पनि गाह्रै हुन्छ अब यही गेम हो अपर्च्युनिटी भनेर अनि अब कलेज पनि मिस भएको थियो अनि घर पनि जान पाउँदैन थियो हामीले अनि त्यसरी धेरै प्रेसर हुन्थ्यो अलि अब भनौँ न अब अलिकति यो गोल्ड मेडल जितिसके पछाडिको कुरामा गर्दाखेरि चाहिँ अब समग्रमा सबैले मिडियाहरूबाट पनि रेस्पोन्सहरू राम्रै आइरहेको छ भनौँ न अब घरमा फ्यामिलीबाट साथसाथै रिलेटिभ्स फ्रेन्ड्सहरूबाट चाहिँ के कस्तो रेस्पोन्स आइरहेको छ फ्यामिली त एकदम खुसी हुनुहुन्छ अनि अरू प्लस मेरो कलेजको साथीहरू अनि मेरो पहिलाको स्कुलको साथीहरू सबैजना नै एकदम खुसी हुनुहुन्छ अनि एकदम मेरो साथीहरू अनि पेरेन्ट्स मेरो चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ है पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो उहाँहरूको सपोर्टले गर्दा नै मैले
अहिलेसम्म गेम कन्टिन्यू गर्न पाइरहेको छु। अब मेरो घर चाहिँ अब चाङ्गु नारायण भक्तपुर हो अनि त्यहाँबाट यता रङ्गशालासम्म आउनु त गाह्रो हुन्छ नि त, त्यही भएर अनि फर्स्टमा हामीले चाहिँ भक्तपुरमा पहिला रेन्टमा बसेको थियौँ अनि पछि फेरि +2 को लागि भनेर यता फेरि बानेश्वरमै रेन्टमा बसेको थियो अनि अहिले चाहिँ अब फेरि घरतिरै बस्छु। अहिले चाहिँ घरमै हुनुहुन्छ, फ्यामिलीहरू एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ। अब 12 साउथ एसियन गेमकै कन्टेक्समा कुरा गरौँ हामी होइन, अब त्यतिखेर चाहिँ ट्रेनिङ तपाईँले कति टाइमसम्म गर्नुभएको थियो? किनभने 13 साउथ एसियन गेममा त हामीले अब 6 मन्थ मात्रै हजुर बन्द प्रशिक्षणमा बसेर ट्रेनिङ गर्नुभएको थियो, सबैलाई थाहा भएको कुरा हो। 12 साउथ एसियन गेममा चाहिँ ट्रेनिङ कति टाइमसम्म गर्नुभएको थियो? 12 साउथ एसियन गेम्सको लागि त हामीले पोखरा लगेको थियो, जम्मा त्यो पनि 20 दिन हो कि कति मात्र गरेर हामीले सिधै गेम खेल्न गएको थियो। त्यो बेला चाहिँ त्यस्तो त्यही अघि भने जस्तै लङ ड्युरेसनै भएन कि ट्रेनिङको, जम्मा 20 दिन 30 दिन ट्रेनिङ गऱ्यो सिधै गेम खेल्न गयो। कतिको भनौँ न कतिको नर्भस फिल भएको थियो? अब लाभ यति मात्रै ट्रेनिङ गरेको छ होइन, अब त्यति पुग्दैन, अब यतिमा पनि गेम खेल्ने र भन्ने खालको कन्सेप्ट चाहिँ आएको थियो कि थिएन? त्यस्तै सेम फिल भएको थियो, जम्मा 20 दिन ट्रेनिङ गरेको छ। अब आफूलाई पनि थाहा हुन्छ नि त इम्प्रुभमेन्ट अझै के पुगेको छैन भनेर, अनि अझै अनि आफूलाई पनि थाहा थियो मेरो अलि यस्तो यस्तो कमजोरी छ, के हुन्छ होला भनेर चाहिँ एकदम डर लागिरहेको थियो, अनि त्यही भएर नि सिल्भर आयो पहिला। अब भनौँ न तपाईँले भनि पनि सक्नुभएको छ होइन, अब यति ट्रेनिङ अब ट्रेनिङ थोरै थियो होइन, अब साउथ एसियन 13 साउथ एसियनसम्म आइपुग्दाखेरि पनि त्यो ट्रेनिङ त 20 डेजबाट भनौँ न 6 महिना भनेको त त्यति धेरै होइन नि त, किनभने बाहिरको कन्टेक्समा कुरा गर्दाखेरि उनीहरूले अब रेगुलर प्र्याक्टिस गरिरहेकै हुन्छ। अब के लाग्छ तपाईँलाई यतिको ट्रेनिङ चाहिँ पर्याप्त हुन्छ? यतिको ट्रेनिङले त अब हुँदैन, अब साउथ एसियन जित्नलाई त यतिको ट्रेनिङले अझै गाह्रै भइरहेछ, झन् अब एसियन ओलम्पिकहरू त हामीले त सोच्न पनि सक्दैन। अब यस्तो विदेशमा चाहिँ के हुन्छ भने अब अस्ति हामी चाइनामा ट्रेनिङ गएको थियौँ अनि त्यहाँनिर थाहा भयो कि अब उनीहरूको त स्टेटको च्याम्पियनहरू पनि एक ठाउँमा कलेक्ट गरेर युनिभर्सिटीभित्र राखेर त्यही अनि खाना सबै त्यही खुवाउने, उनीहरू पनि त्यही बस्ने अनि त्यसरी नै भत्ता पनि दिने, बिहान बेलुकै ट्रेनिङ हुँदो रहेछ कि। अब उनीहरूको हाम्रो त गेम जब नजिक आयो तब मात्र 3-4 महिना त्यसरी नै क्याम्प राखेर अनि ट्रेनिङ गराएर गेम खेलाउँछ। उनीहरूको चाहिँ एभ्री मन्थ अब पुरै होल इयर नै ट्रेनिङ कन्टिन्युस हुने क्या। त्यसपछि अनि त्यहाँबाट पनि हामीले थाहा पायो कि अब यतिको हाम्रो ट्रेनिङले चाहिँ पुग्दैन रहेछ, अब ठुल्ठुलो टार्गेट लिने हो भने चाहिँ दिनकै ट्रेनिङ हुनुपर्ने छ भनेर। अब हाम्रो चाहिँ सिजनल हुन्छ ट्रेनिङ पनि, गेम आउनु अगाडि मात्र हुन्छ अनि फेरि सक्यो, त्यसपछि कसैको मतलब पनि हुँदैन। अब आफैले सेल्फ ट्रेनिङ गऱ्यो, फेरि गेम आउनु लाग्यो अनि 2-3 महिना कति ट्रेनिङ गर्छ फेरि जान्छ। अब भनौँ न एउटा सिजनल ट्रेनिङ हुन्छ, किनभने त्योभन्दा अगाडि बिचमा ट्रेनिङ भएन भने अब घरमा बसेर तपाईँले ट्रेनिङ गर्नुभएको थियो कि थिएन? अब अहिलेकै सिचुएसनमा भन्नुपर्दा पनि अस्ति भर्खर अब गेम सक्यो, अब ट्रेनिङको लागि भनेर त्यस्तो अब गभर्मेन्टले पनि केही चासो देखाएको पनि छैन। अनि अहिले मात्र होइन पहिलादेखि त्यस्तै हो कि अब गेम तपाईँले जुन अब 12 साउथ एसियन गेम खेलेर आइसके पछाडि अब बिचमा त हाम्रो 3 वर्ष 3-4 वर्ष ग्याप भयो भनौँ न, 16, 17, 18, 19 3-4 वर्ष ग्याप भयो। अब 13 साउथ एसियन गेमको बिचमा त ग्याप हुन्छ नि त, त्यो ग्यापमा चाहिँ तपाईँले ट्रेनिङ गर्नु भएन किनभने 6 मन्थ 13 साउथ एसियन गेम स्टार्ट हुनुभन्दा 6 मन्थ अगाडिदेखि मात्रै ट्रेनिङ भएको थियो। अनि त्यो बिचमा चाहिँ तपाईँले ट्रेनिङ चाहिँ कसरी गर्नु भइरहेको थियो? घरमा चाहिँ कतिको प्र्याक्टिस गर्नुहुन्थ्यो? घरमा प्र्याक्टिस त हुन्थ्यो अलिअलि मात्र, अब त्यो अब चाहिने जतिको एरिना अब त्यस्तोहरू हुँदैन नि त घरमा त। अब जस्ट त्यो फिजिकल एक्टिभिटी त्यो नर्मल मात्र गर्न मिल्छ घरमा चाहिँ। अनि त्यो गेम 6 मन्थभन्दा अगाडि चाहिँ हाम्रो त्यो 8औं राष्ट्रिय कि भएको थियो। हजुर त्यसको लागि चाहिँ अनि डाइट क्याम्प चाहिँ अलिअलि भएको थियो। अब डाइटकै कन्टेक्समा कुरा गर्दाखेरि नर्मल डाइटहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? गभर्मेन्टले कि आफैले? गभर्मेन्टले भन्दा पनि अब गभर्मेन्टले त पक्कै पनि अब गेमको बेलामा मात्रै म्यानेज गरिदिरहेको हुन्छ, अब नर्मली आफूले घरमा पनि म्यानेज गर्नु पर्दाखेरि अब भन्नुपर्दा त अब के अरे कलेज पनि यतै काठमाडौँ थापाथलीमै छ। अब बिहान ट्रेनिङ गऱ्यो अनि डाइट भनेकै खाना हुन्छ कि हाम्रो नर्मली नै, अब त्यस्तो म्यानेज पनि छैन। अनि त्यसपछि के अरे बिहान ट्रेनिङ गऱ्यो अनि कलेज जानुको लागि खाना खायो, अनि खाना खाएर कलेज गयो, दिनभरि पढ्यो अनि फेरि घरमा गएर आफैले
के यतिकै खायो त्यस्तो प्रपर डाइट नै छैन त्यस्तो अब गेमको बेलामा चाहिँ कतिको डाइटहरू म्यानेज गरेको थियो डाइट त हुन्छ तर पनि अझै हामीलाई न्युट्रिसनको क्लास पनि दिनुहुन्छ होइन बेला बेलामा हाम्रै यतैबाट अनि त्यसै तर पनि उहाँहरूले पढाए जतिको चाहिँ त्यसरी चाहिँ वेल म्यानेज चाहिँ हुँदैन अब उहाँहरूले भने जसरी यतिको चाहिन्छ यति केजीको मान्छेलाई यति प्रोटिन यति कार्बोहाइड्रेट चाहिन्छ त्यस्तो भनेर सिकाउनुहुन्छ तर अब के अरे डाइट दिँदाखेरि चाहिँ त्यसरी तोकेर अब 60 किलोको मान्छेलाई पनि त्यतिकै डाइट छ 50 किलोको मान्छेलाई पनि त्यतिकै डाइट छ त्यस्तो वेल म्यानेज छैन अब भनौँ न अब यो जुन अब गेम जितिसके पछाडि तपाईँलाई अगाडि पनि अलिअलि जस मान्छेहरूले चिनिने राख्नु भनौँ न अब एउटा खेलभित्र सीमित मान्छेहरूले चिनिने राख्नु भएको छ होइन अब साउथ एसियन गेम आफ्नै होम ग्राउन्ड भए पछाडि त सबैजनालाई किनभने यो भनेको त भनौँ न दसैँ जसरी आउँछ त्यस्तै भइरहेको छ गेमको कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ एउटा गेमको फेस्टिभलै मानिन्छ अझ नेपालमै आयोजना भएको थियो कतिको मान्छेहरूले चाहिँ बाटोमा हिँड्दाखेरि चाहिँ कतिको नोटिस गर्नुहुन्छ ए सुस्मिता भनेर चिन्ने त्यस्तो चाहिँ कतिको भइरहेको छ त्यस्तो बाटोतिर त होइन कि तर पनि आफ्नो घरतिर चाहिँ एकदम खुसी हुनुहुन्छ अनि टिभीमा देखेको थिएँ तिमीलाई अब सोसल साइट्सहरूमा पनि धेरै नै अब भनौँ न रेस्पोन्सहरू आइरहेकै हुन्छ नि त हजुर अनि त्यही घरतिर चाहिँ एकदम सबजना खुसी हुनुहुन्छ अनि तिमीलाई यो टिभीमा देखेको थिएँ नि मैले हेरेको थिएँ त्यस्तो अलि त्यस्तो रियाक्सन आउँछ सबैजना कस्तो फिल हुँदो रहेछ किनभने सबैबाट एउटा किसिमको भनौँ न सबैले एउटा राम्रो पोजिटिभ रेस्पोन्स दिँदाखेरि पक्कै पनि राम्रो त भइ नै हाल्छ तर एउटा प्रेसराइज चाहिँ फिल हुन्छ कि हुँदैन किनभने अब उहाँहरूको विश्वास कायम राखिराख्नुपर्छ भन्ने खालको पनि थट्स आउँछ नि त त्यो प्रेसर चाहिँ हुन्छ अब यसपालि गोल्ड जित्यो अब सबैलाई थाहा छ अब अर्को पालि पनि गोल्ड जित्नै पर्छ भनेर प्रेसर चाहिँ हुन्छ हजुर अब पक्कै पनि तपाईँ अब भनौँ न एउटा स्टुडेन्ट पनि हुनुहुन्छ होइन स्टडी पनि गरिराख्नु भएको छ अब कसरी टिचर्सहरूले चाहिँ कसरी लिइराख्नु भएको छ किनभने अब एउटा पढाइलाई कति पढाइहरू त ह्याम्पर भइरहेको हुन्छ नि त होइन टिचर्सहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ टिचरहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ अनि त्यसपछि अब मैले जुन मिस गरेको थिएँ नि अब फर्स्टमा चाहिँ म साथीहरूबाटै कभर अप गर्ने ट्राई गर्छु अनि भएन भने टिचरहरूलाई सोद्धाखेरि राम्ररी सिकाइदिनुहुन्छ कि अब गेममा गएको त्यस्तो भनेर सपोर्ट एकदम राम्रो छ टिचरहरू अब भनौँ न पढाइलाई त अब तपाईँले छोड्नु भएको छैन कन्टिन्यू दिइराख्नु भएको छ तपाईँले गेमलाई पनि छोड्नु भएको छैन होइन किनभने यो भनेको स्टडी र गेम भनेको दुइटा डिफ्रेन्ट पार्ट हो है दुइटालाई प्यारलली लगिराख्नु भएको छ दुइटालाई प्यारलली लान चाहिँ कतिको सहज हुँदो रहेछ सहज त्यो त अलिक गाह्रै हुन्छ पहिलाको 12 साउथ एसियन गेममा पनि त्यो बेलामा एसएलसी थियो कि अनि त्यो बेलामा अब त्यस्तो मिस भएपछि अब फागुन महिना मात्र थियो होला सायद होइन एसएलसी अनि त्यसपछि चैतमा चाहिँ एसएलसी थियो अनि त्यो बेला पनि एकदम डर लागिरहेको थियो अनि त्यसपछि त्यत्रो क्लास मिस भएको थियो भनेर अनि पछि तर गेम सकेपछि हार्डवर्क गरेँ अनि टिचर्सहरू साथीहरूले पनि एकदम सपोर्ट गरेर राम्रो रिजल्ट आयो अनि अहिलेसम्म पनि त्यसरी नै साथीहरूकै सपोर्टले अनि मेरो दाइले सिकाइदिनुहुन्छ घरमा नि अनि त्यसपछि दाइले यताउता गरेर अनि प्यारेन्ट्सको सपोर्ट भएर पनि सबै घरमा अब सपोर्टिभै हुनुहुन्छ भनौँ न समग्र सबैको सपोर्टले नै अगाडि बढिराख्नु भएको छ वेल सुस्मिता एकदमै राम्रो कुराकानी गरिरहेका छौँ अहिले भने चाहिँ हामी एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ र विश्रामपछि फेरि हामी कुराकानीतर्फ जोडिनेछौँ है त दर्शकबिन अहिले भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ र विश्रामपछि हामी पुनः कुराकानीतर्फ नै जोडिनेछौँ हेर्दै गर्नुहोला स्पोर्ट्स आवर र एक्सन स्पोर्ट्स एचडी यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ दर्शकबिन फेरि अब हामी कुराकानीतर्फ नै लाग्नेछौँ विश्रामपछि फेरि स्वागत छ सुस्मिता थ्याङ्क यू वेल तपाईँले 17-18 एजियन गेम पनि खेलिसक्नु भएको छ होइन भनौँ न कस्तो रहेको थियो त्यसको एक्सपिरियन्स चाहिँ 17 चाहिँ अलि म सानै भएकोले त्यति गेम एक्सपिरियन्स पनि थिएन त्यति बेलासम्म अनि त्यति बेला चाहिँ पर्फर्मेन्स त्यस्तो सेटिस्फाई थिएन अनि तर 18 एसियन गेममा चाहिँ कहाँ भएको थियो 17 एसियन इन्चोन कोरियामा हजुर अनि त्यसपछि 18 चाहिँ जकार्ता इन्डोनेसियामा भएको थियो हजुर अनि त्यसपछि 17 को हेरेर 18 चाहिँ एकदम राम्रो भएको थियो हजुर कस्तो भएको थियो भनौँ न अब सबैजना अब इन्टरनेसनल भनौँ न बाहिर गएर खेलिराख्नु भएको थियो होइन समग्रमा भनेपछि अब नेपालको त एकदम डिफ्रेन्ट भइहाल्छ तपाईँले 12 साउथ एसियन पनि भनिसक्नुभयो डिफ्रेन्ट हुन्छ भनेर होइन समग्रमा चाहिँ कस्तो भएको थियो त्यतिखेरको एक्सपिरियन्स चाहिँ
17मा चाहिँ त्यति राम्रो भएन भने चाहिँ होइन। त्यही त भनौँ न, हुन्छ नि एउटा अब बाहिर सबैजना बाहिरको हुनुहुन्छ होइन, बाहिर गएर खेलिरहेको छ, यी अब अलिकति नर्भस पनि हुनुहुन्छ अनि अलिकति एक्साइटेड पनि हुन्छ किनभने बाहिर गएर खेलिरहेको हुन्छ नि त। त्यतिखेर चाहिँ लाइक समग्रमा हेर्दाखेरि चाहिँ अब पक्कै पनि पर्फर्मेन्सलाई मात्रै नभएर होइन अब कन्डिसन प्लेयर्सहरूलाई सबैलाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ कस्तो भएको थियो? त्यो 18th एसियनको अगाडि चाहिँ यहाँ मेरो खुट्टामा हल्का मास बढेर चाहिँ अपरेसन गर्नु परेको थियो कि। हजुर। अनि त्यसपछि अपरेसन गर्नु परेर नि अनि त्यो जब टाका निकाल्ने बेला भयो होइन, तर त्यो टाका निकालेको दिनमा पनि पछि अनि अब टाका निकालेपछि त मासु ठ्याप्प बस्नुपर्ने होइन, पछि त फेरि खुल्यो कि त्यो कट गरेको त। अनि त्यसरी नै के भएर 1 महिनासम्म पनि मलाई निको भएन कि। अनि बल्ल बल्ल अब के ट्रिटमेन्ट गरेर निको भयो। अब के अरे एसियन गेम त आउन लागिसक्यो अनि त्यसपछि चाइना लग्ने भन्ने कुरा भइरहेको थियो त्यो बेलामा। अनि त्यसपछि चाइना लग्ने भन्ने कुरा भइराख्दाखेरि अनि त्यसपछि के अरे मलाई चाहिँ लग्ने कि नलग्ने, इन्जर्ड छ सक्दैन कि भनेर पनि कुरा भइरहेको थियो। अनि तर फाइनली के अरे जाने दिनसम्ममा चाहिँ अलि मेरो निको भएको थियो। निको भएर अनि उता चाइनामा ट्रेनिङ गरियो। अनि त्यसपछि त्यताको प्लेयरहरूसँग पनि के अरे ट्रेनिङ गर्न पायो, कस्तो हुँदो रहेछ के नयाँ टेक्निकहरू पनि सिक्यो नि त। अनि उनीहरूसँग घुलमिल गरेर सिकेपछि चाहिँ अनि 18th चाहिँ अनि राम्रो भएको थियो अलि। वेल त्यतिखेर चाहिँ भनौँ तपाईँ अब इन्जर्ड हुनुहुन्थ्यो, उहाँ गएर चाहिँ कतिको गाह्रो भयो? गाह्रो त भएको थियो नै। त्यो झन् चाइनामा अलि के अरे प्लेयरहरू उताको टफ नै हुन्छ नि त, उनीहरूसँग ट्रेनिङ गर्दा चाहिँ अलिक गाह्रो भएको थियो। अनि त्यही गाह्रो भएर नै पछि रिजल्ट चाहिँ पहिलाको भन्दा चाहिँ एकदम राम्रो आएको थियो। इन्टरनेसनल ट्रेनिङले चाहिँ भनेपछि अब तपाईँले चाइनामा गएर ट्रेनिङ गरिसक्नु, त्योभन्दा अलावा चाहिँ अहिलेसम्म कुन कन्ट्रीमा गएर ट्रेनिङ गर्नुभएको छ? त्यसरी ट्रेनिङ त गरेको थिएन। हाम्रो यसो बाहिर ट्रेनिङ लग्ने नै धेरै कम हुन्छ। पहिला अहिलेसम्ममा जम्मा 2 चोटि होला सायद, मलाई थाहा भएअनुसार चाहिँ। पहिला एकचोटि बेजिङमा लगिएको थियो अरे, अनि यसपालि सेकेन्ड टाइम हो जम्मा। कतिको भनौँ न हेल्पफुल हुँदो रहेछ बाहिर गएर ट्रेनिङ गर्दाखेरि चाहिँ, कि कस्तो डिफ्रेन्ट हुँदो रहेछ बाहिरको ट्रेनिङ र नेपालको ट्रेनिङ चाहिँ? मैले चाहिँ एकदम भास्ट डिफ्रेन्स पाएँ कि त्यहाँ चाहिँ। अनि मैले त्यही ट्रेनिङबाट नै आफ्नो के अरे टेक्निकहरू थाहा पाएँ। अनि त्यसपछि ट्रेनिङ कसरी गर्नुपर्ने रहेछ, सेड्युलहरू थाहा पाएँ कि कुन दिन यो कुन चाहिन्छ भनेर चाहिँ। अनि त्यसरी नै उनीहरूको ट्रेनिङ हेरेँ। अनि त्यसपछि हाम्रो ट्रेनिङ पनि कम्पेयर गरेँ कि। अनि हाम्रो ट्रेनिङ चाहिँ त्यति चित्त बुझ्दो लागेन। अनि उताको कोचिङ पनि एकदम राम्रो। त्यस्तै। अब 17 साउथ एसियन गेमको कन्टेक्समा कुरा गर्दाखेरि अब त्यो 17 एसियन गेमको कन्टेक्समा कुरा गर्दाखेरि अब एसियन गेम अलिकति भनौँ न तपाईँको पर्फर्मेन्स अलिकति भनौँ न तपाईँलाई पनि सेटिस्फाइड हुन्न थियो तपाईँ आफै होइन, त्यस पछाडि चाहिँ कतिको डिमोटिभेट हुनुभएको थियो? त्यो बेलामा चाहिँ धेरै डिमोटिभेट त भएको थिएन। झन् के अरे अब मेरो विक पोइन्ट यो छ। अनि अरू कम्पिटिटरहरू पनि देखेपछि यस्तो हुनुपर्दो रहेछ भनेर हल्का टेक्निकहरू थाहा हुन्छ नि त। त्यो बेला चाहिँ त्यो डिमोटिभेट भन्दा नि झन् धेरै मोटिभेट चाहिँ भएको थिएँ। अनि त्यस पछाडि चाहिँ अब 18को लागि चाहिँ ग्रुमअप आफूलाई भनौँ न ग्रुमअप गर्नुको लागि चाहिँ के कतिको ट्रेनिङहरू डाइट प्लानहरू चाहिँ के कतिको गरेर अगाडि बढ्नु भएको थियो? त्यो बेलामा त त्यही चाइनामा लगेपछि अब उतैको डाइट अनुसार नै खाएँ, ट्रेनिङ गरेँ। हजुर। वेल अब हामी कुरा गरौँ 13 साउथ एसियन गेमकै है। अब बिकज हाम्रो प्राइज मनीको कन्टेक्स्ट कुरा बाहिर आइसकेको छ। प्राइज मनी तर अहिलेसम्म चाहिँ प्लेयर्सहरूले पाइसक्नु भएको छ। बिकज यो सेल्फ तपाईँ एउटा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ होइन, यो बारेमा चाहिँ तपाईँलाई के लाग्छ? पहिला प्राइज मनी चाहिँ के अरे पहिलाको भन्दा त बढाएको छ होइन। अब त्यो चाहिँ राम्रो कुरा हो। हजुर। अनि अझै यो यसो पैसा ढिलो चाँडो त अब आफ्नै ठाउँमा छ। तर पहिला पनि 6 मन्थ पछि आएको थियो। हजुर। अब त्योभन्दा पनि यस्तो के अरे प्राइज मनी त दियो होइन। अब त्यो हामीलाई नि दिएपछि अनि सक्यो क्या। त्यहाँ अब विदेशमा देखेपछि चाहिँ देख्दा चाहिँ उनीहरूको के अरे डाइट आई मिन के अरे त्यो भत्ता अनि त्यही उनीहरूको जहिले ट्रेनिङ हुन्छ क्या। अनि त्यसपछि ट्रेनिङ हुन्छ अनि भत्ता पनि महिनै पछि आइराखेको हुन्छ नि त। हाम्रो गेम सक्यो एकचोटि दिन्छ अनि ट्रेनिङ पनि हुँदैन, भत्ता पनि त्यसपछि केही छैन क्या। अब यही मनीले नै अब युटिलाइज गर्नुपर्छ जस्तो।
कतिको सेटिस्फाइड हुनुहुन्छ किनभने अब 12 साउथ एसियन गेममा चाहिँ गोल्ड मेडलिस्टलाई 5 लाख दिएको थियो त्यस पछाडि अहिले 13 साउथ एसियन गेममा आएर 9 लाख बनेको छ पाइसक्नु भएको छैन त्यो प्राइज मनीलाई लिएर चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ बढाएकोमा चाहिँ एकदम खुसी लागेको छ हैन अनि तर पनि अनि हल्ला सुन्दा चाहिँ यसपालि बढाउने रे भनेर त पहिल्यैदेखि सुनिरहेको थियो अनि पछि अनि जब के रे अब यसपालि त गोल्ड त धेरै आयो नि त अनि त्यसपछि अनि सबले पछि चाहिँ डाउट भएको थियो कि यति धेरै गोल्ड आएको छ झन् बढाउला र भनेर हल्का डर पनि थियो कि झन् घटाउने पो हो कि भनेर अनि जब फ्ल्यास भयो नि झन् बढाएको अनि त्यसपछि त्यति बेला चाहिँ खुसी लाग्यो जे होस् अब गेमकै कन्टेक्स्टमा कुरा गर्दाखेरि अब तपाईँको भनौँ न कोचहरू होइन उहाँले ट्रेनिङ गरिराख्नु भएको त्यतिखेर साउथ एसियन गेम त्योभन्दा बिचमा चाहिँ अब जुन तपाईँसँगै कम्पिट गर्ने साथीहरू हुनुहुन्थ्यो जतिजना साथीहरू हुनुहुन्थ्यो उहाँ क्लोज क्याम्पभित्रबाट ट्रेनिङ गरिराख्नु भएको थियो उहाँहरूलाई र आफूलाई हेर्दाखेरि चाहिँ हुन्छ नि कतिको डिफ्रेन्स पाउनुहुन्थ्यो नि अब मैले चाहिँ उसले राम्रो गरिरहेको छ र मैले चाहिँ अब योभन्दा धेरै गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कतिको आएर कम्पिट गर्नुहुन्थ्यो त्यो फर्स्टमा चाहिँ हामीलाई फर्स्ट सेकेन्ड दुवै म्यानलाई चाहिँ ट्रेनिङमा राखेको थियो कि अनि त्यो फर्स्ट सेकेन्ड दुवैलाई राख्दाखेरि चाहिँ अब आफ्नो कम्पिटिटर देखेपछि त उसले ट्रेनिङ गरेको देखेर त आफूलाई पनि झन् धेरै गर्न मन लाग्छ नि झन् धेरै मोटिभेट हुन्थ्यो त्यो बेलामा चाहिँ अब 8औं राष्ट्रिय खेलकुदको पनि अनुभव बटुलिसक्नु भएको छ तपाईँले 8औं राष्ट्रिय खेलकुद पछाडि तपाईँले त्योभन्दा अगाडि पनि भनौँ न 17-18 एसियन गेम अनि त्यस पछाडि 12 साउथ एसियन गेमको पनि अनुभव बटुलिसक्नु भएको थियो तर 8औं राष्ट्रिय खेलकुदले चाहिँ कतिको किनभने अब 8औं राष्ट्र र 13औं साउथ दक्षिण एसियाली खेलकुद भनौँ न सँगसँगै जस्तो भएको थियो नि त एउटै इयरमा भनौँ बिचमा 3-4 महिना ग्यापमा कतिको हेल्प पुऱ्याएको थियो 8औं राष्ट्रिय खेलकुदले चाहिँ एकदम हेल्पफुल भएको थियो त्यो अब गेमको लागि एकदम ट्रेनिङ हुन्छ नि त धेरै नै अनि ठ्याक्कै त्यो पछि अर्को गेम आइसक्दा चाहिँ अब त्यो आफ्नो पर्फर्मेन्स बढिरहेको हुन्छ अनि एउटा गेममा गऱ्यो अब त्यही मेन्टेन भइरहेको हुन्छ नि त अनि अलिकति झन् ट्रेनिङ गऱ्यो एकदम हेल्पफुल भएको थियो अब भनौँ न अब हामी अलिकति तपाईँको पर्सनल लाइफतिर जाउँ है स्टार्टिङमा चाहिँ तपाईँले भनौँ न उसु खेल्न चाहिँ कसरी स्टार्ट गर्नुभयो फर्स्टमा चाहिँ त्यही दाइबाटै दाइकै फलो गरेर गएको थिएँ म दाइ चाहिँ पहिला टेक्वान्डो खेल्नुहुन्थ्यो अनि पछि छोडेर चाहिँ यता उसुतिर जानुभयो अनि उसुतिर गएपछि मलाई पनि जानु मन लागेको थियो कि अनि फर्स्टमा मैले अनि ड्याडी मम्मीले भन्दा चाहिँ फर्स्टमा चाहिँ नजाऊ भन्ने जस्तो कुरा गर्नुभयो कि इन्जियर हुन्छ सानै छ अहिले नजाऊ भन्नुभयो अनि तर पनि म चाहिँ अनि दाइ त जानुभएको छ म पनि जान्छु भनेर अनि दाइसँगै गएँ अनि त्यसपछि खेलेको 1 वर्षमै के अरे एचिभमेन्ट पनि आयो कि अनि फर्स्ट खेलेको 1 वर्षमै गेम पनि भयो अनि त्यो बेलामा चाहिँ 2टा ब्रोन्ज एउटा सिल्भर आएको थियो होला त्यस्तै इन्टर स्कुल च्याम्पियनसिप हुँदाखेरि अनि त्यसपछि ड्याडी मम्मी एकदम खुसी भएर अनि झन् धेरै अनि त्यहाँबाट सपोर्ट पनि मिलेको थियो कस्तो फिल भयो त्यतिखेर चाहिँ लाइक भनौँ न अब खेलेको 1 वर्षमै होइन अब भनौँ न एउटा सक्सेस एचिभ गर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो किनभने तपाईँ त त्यतिखेर सानो पनि हुनुहुन्थ्यो नि त कतिको मोटिभेट फिल हुँदो रहेछ त्यो बेलामा त एक्सपेक्ट पनि गरेको थिएन कि अब मेडल जित्छु होला भनेर भर्खर खेलेको छ स्टार्ट गरेको छ डाउट थियो कि त्यस्तो जित्छु भनेर त खेलेको थिए जस्तो त लाग्दैन अहिले पनि सोच्दा चाहिँ होइन अब मेडल आएपछि चाहिँ एकदम दङ्गै भएको थियो म त मेरो आएछ जस्तो अब तपाईँले भनिसक्नु भएको छ कि बिकज तपाईँले अब दाइबाट स्टार्ट गर्नुभयो दाइले खेल्न थाल्नुभयो दाइसँगै गरेर अब तपाईँको पक्कै पनि इन्सपिरेसन चाहिँ तपाईँको दाइ नै हुनुपर्छ वेल होइन अब त्यस पछाडिदेखि चाहिँ अब तपाईँले जब स्टार्ट गर्छु भनेर खेल्न थाल्नुभयो अनि त्यस पछाडि ट्रेनिङ चाहिँ कोसँग लिनुभयो मेरो गुरु चाहिँ फर्स्टमा सिकाउने चाहिँ सत्य गुरु हुनुहुन्थ्यो भडेल अनि उहाँले छोडिसक्नु भएपछि चाहिँ अनि मलाई साजन देशी मरु गुरुले सिकाउनु भयो अनि उहाँकै अब कोचिङबाटै जाँदै गर्दाखेरि अनि नेसनल गेममा गोल्ड आएपछि चाहिँ यता क्याम्पमा परेको थिएँ म अनि क्याम्पमा चाहिँ अब कोचहरू फेरि राख्नुहुन्थ्यो क्या एउटा गेम आयो अर्को कोच त्यसरी नै अनि धेरै कोचहरूबाट मैले चाहिँ ट्रेनिङ लिएको छु अनि अस्ति 13 साउथ एसियन गेममा चाहिँ प्रकाश लामा गुरु र अनि मोहन पाण्डे गुरु हुनुहुन्थ्यो 2 जना पक्कै पनि अब तपाईँको दाइ आफै खेल्ने हुनु भइहाल्यो त्यस पछाडि पेरेन्ट्सहरूले पनि सपोर्ट गरिहाल्नु भयो इन्टर स्कुल च्याम्पियनसिप जितेपछि टिचर्सहरूले पनि पक्कै नै सपोर्ट गरिहाल्नु भयो
तर समग्रमा भन्नु तपाईँ अब एउटा भनौँ न एउटा लेडिज किनभने नेपालमा त अब लेडिजलाई हेर्ने दृष्टिकोणै अलिकति अर्कै तरिकाले हेरिरहेको हुन्छ होइन। अब फ्यामिली सपोर्ट गरे तापनि रिलेटिभ्सहरूदेखि लिएर अनि पछाडि नाइबर्सहरूको चाहिँ कस्तो खालको रेस्पोन्स आउँथ्यो भने चाहिँ नत्र अब लाइक छोरीलाई यसरी खेल्न पठाएर के गर्ने अब त्यस्तै खालको रेस्पोन्सहरू आइरहेको हुन्छ नेपाली सोसाइटीमा कस्तो रेस्पोन्स दिनुहुन्थ्यो? त्यस्तो नेगेटिभ त्यस्तो कुनै रेस्पोन्स त मैले पाएको थिएन तर पनि के अरे खेल्ने बेलामा चाहिँ त्यो नम्बर चाहिँ केटाहरूकै बढी हुन्थ्यो क्या अनि मेरो घरतिरबाट खेल्न जाने पनि केटी चाहिँ म एकजना थिएँ अनि अरूहरू चाहिँ केटा थियो। त्यस्तो नेगेटिभ त्यस्तो कुरा त आएन तर पनि अरूहरूको नजरमा चाहिँ अझै मलाई चाहिँ के लाग्छ भने केटीहरूलाई चाहिँ अझै धेरै त्यस्तो कुराहरूमा पार्टिसिपेट गराउँदैनन्। त्यस्तो लाइक अलिकति जे भए पनि अलिकति डोमिनेट गरिरहेको छ जस्तो फिल हुन्छ। अलि केटाहरूलाई चाहिँ त्यस्तो कुराहरूमा पार्ट लिनलाई अलि फ्यामिलीले पनि मोटिभेट गरिरहेको छ तर केटीहरूलाई चाहिँ अझै पनि अलि भए पनि त्यस्तो थट चाहिँ अझै छ जस्तो लाग्छ। पक्कै पनि उसो भन्ने बित्तिकै अलिकति डिसिप्लिन भन्ने खालको खेल भनेर बुझिन्छ होइन। त्यतिखेर चाहिँ लाइक अब भनौँ न स्टार्टिङमा स्टार्ट गरे पछाडि चाहिँ किनभने तपाईँले त दाइले खेलेको देखेर रहरले पनि खेल्नु भएको थियो होइन। जब तपाईँले आफै ट्रेनिङ गर्छु भनेर गइसके पछाडि चाहिँ अब यत्रो धेरै डिसिप्लिनमा बस्नु पर्दो रहेछ भन्ने खालको एउटा थट्स पनि आउँछ नि त होइन। त्यतिखेर चाहिँ अलिकति अब म सक्दिनँ म यत्रो रुल्स एन्ड रेगुलेसनमा चाहिँ बस्न सक्दिनँ अब यसरी भन्ने खालको थट्स चाहिँ आएको थियो कि थिएन? त्यस्तो डिसिप्लिनमा बस्नुपर्ने त्यस्तो डर त थिएन तर पनि ऊ मात्रै डर थियो कि त्यो जाने बित्तिकै के अरे दिदी दाइहरू त ठुल्ठुलो हुनुहुन्थ्यो कि म चाहिँ सानै थिएँ अनि बरु उहाँहरूसँग कसरी ट्रेनिङ गर्ने होला भन्ने त्यो चाहिँ डर थियो। त्यो डिसिप्लिनमा बस्नुपर्ने त्यस्तो डर चाहिँ थिएन। पक्कै पनि अब लाइक भनौँ न यसलाई उसो खेलिसके पछाडि चाहिँ अलिकति सेल्फ डिफेन्सहरूमा चाहिँ कतिको हेल्पफुल हुँदो रहेछ? सेल्फ डिफेन्सको लागि चाहिँ हेल्पफुल यहाँ हाम्रो मैले गर्ने इभेन्ट नै चाहिँ त्यो अब प्याटर्नहरू चाहिँ त्यही सेल्फ डिफेन्सकै जस्तो बेसमा हुन्छ अनि त्यो देखाउने मात्र त्यसको मिनिङ हुँदैन कि अर्कै त्यही तपाईँले भन्नुभएको जस्तै सेल्फ डिफेन्सको लागि युज हुने मुभमेन्टहरू पनि छ कि अनि हाम्रो त्यो प्याटर्नबाट चाहिँ सेल्फ डिफेन्सको लागि टेक्निकहरू चाहिँ थुप्रै छन्। उसुभित्र चाहिँ कति खालको टाइप्स हुन्छ? उसुमा चाहिँ सान्दा भन्ने एउटा हुन्छ त्यो चाहिँ फाइटिङ इभेन्ट्स भयो अनि अर्को चाहिँ थाउलु भन्ने हुन्छ। थाउलुमा चाहिँ त्यही डेमोन्स्ट्रेट गर्नुपर्ने हुन्छ अनि त्यहाँभित्र पनि हुन त विभिन्न खालको इभेन्टहरू छ कि त्यो देखाउनु पर्नेमा पनि अनि मेनली हाम्रो गेम हुने भनेको चाहिँ तिनवटा हुन्छ नान्चुवान छानछुवान अनि ताइची छुवान भन्ने अनि तिनवटा इभेन्ट चाहिँ एकअर्कासँग टोटली डिफ्रेन्ट छ अनि मेरो चाहिँ अनि छानछुवान इभेन्ट हो अनि जुन चाहिँ लङ रेन्ज बक्सिङ भनिन्छ क्या अनि मेरोमा चाहिँ अलि लामो स्टेपहरू लिएर डेमोन्स्ट्रेट गर्ने अनि अलि खुल्लिएर त्यस्तो गर्नुपर्ने हुन्छ अनि अर्को नान्चुवान भन्ने चाहिँ एग्रेसिभ भएर अनि त्यसमा चाहिँ प्याटर्न गर्दै साउटिङहरू पनि हुने बिचमा त्यस्तो टाइगर स्टाइलको त्यो हुन्छ अनि अर्को ताइची छुवान भन्ने चाहिँ स्लो मोसनमा ताइची त धेरै पपुलर पनि छ त्यो सानोदेखि बच्चादेखि त्यो बुढोहरूलाई पनि एकदम के अरे हेल्थको लागि एकदम हेल्प गर्छ ताइची छुवानले चाहिँ। हजुर अब भनौँ न अब अहिलेसम्मको स्टार्टिङ तपाईँले किनभने सानै उमेरदेखि स्टार्ट गर्नुभएको छ 8 वर्षको उमेरदेखि स्टार्ट गर्नुभएको छ नाउ यु आर 20 होइन 20 अहिलेसम्म कतिको चुनौती कतिको स्ट्रगल्सहरू चाहिँ भनौँ न फेस गरिसक्नु भएको छ? फर्स्टमा स्ट्रगल भनेको त्यही डिस्टेन्स एकदम टाढा भयो कि मेरो घरबाट चाहिँ त्यो रङ्गशालासम्म चाहिँ फेरि ट्रेनिङ त्यो क्याम्पमा परिसकेपछि चाहिँ ट्रेनिङ रङ्गशालामै मात्र हुन्थ्यो अनि डिस्टेन्स एकदम टाढा भएपछि मलाई चाहिँ अनि प्रब्लम भएको थियो टाइमको अनि स्कुल पनि भ्याउनु पर्ने थियो एकदम टाढा भएर अनि त्यही भएर मम्मी ड्याडीले चाहिँ अनि रुममा बस्ने भनेर अनि कहिले भक्तपुर अनि कहिले काठमाडौँ त्यसरी मेन चाहिँ त्यो डिस्टेन्सकै हो समस्या चाहिँ टाढा भयो। भनौँ न अब तपाईँ एज अ स्टुडेन्ट पनि हुनुहुन्छ पढि पनि राख्नुभएको छ तपाईँको उमेर पनि त्यति धेरै भइसकेको छैन होइन बिकज त्यो कारणले चाहिँ तपाईँसँग अब धेरै अप्सन्सहरू छ नि त होइन किनभने तपाईँ अहिले बिबिएम पढ्दै हुनुहुन्छ फ्युचरमा चाहिँ तपाईँको प्लान केही छ अब भनौँ न स्पोर्ट्सलाई नै अगाडि बढाउने अथवा स्टडी दुइटैलाई सँगसँगै लाने अथवा छुट्टिने?
अहिलेसम्म चाहिँ मैले अब ब्याचलरसम्ममा चाहिँ स्पोर्ट्स सँगसँगै नै लग्छु भनेर सोचिरहेको छु। अब मास्टर्सको लागि मास्टर्स स्टार्ट हुँदाखेरि चाहिँ अब अलि डाउट नै छ के हुन्छ भनेर। तर मलाई चाहिँ आफू नखेले पनि एज अ कोच चाहिँ बन्न मन लाग्छ क्या, अरूहरूलाई सिकाइराख्नु मन लाग्छ। आफूले छोडे पनि अरूहरूलाई सिकाउनु मन लाग्छ। अब विगतका दिनहरू सम्झिनु पर्दाखेरि भनौँ न, अब यहाँसम्म आएर हेर्दाखेरि विगतको दिनहरू सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? अहिलेसम्मकै सम्झिँदा चाहिँ पहिला जति अब मैले के अरे सक्सेस नभएकोहरू होइन, त्यो सबै हेर्दै हेर्दै गएर लास्टमा अहिले चाहिँ के अरे गोल्ड जित्दाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या। अनि पहिला चाहिँ अब जति पनि अब दुःख सहेको छु होइन अहिलेसम्म ट्रेनिङमा चाहिँ, अनि लास्टमा चाहिँ अनि के अरे फ्रुट पाउँदाखेरि चाहिँ एकदम ह्याप्पी छु। अब हामी कुरा गरौँ अब खेलाडीहरूले पाउने जुन फेसिलिटिज अनि पछाडि अब उसको कन्डिसन हेर्दाखेरि नेपालमा समग्रमा चाहिँ तपाईँलाई के लाग्छ? तपाईँले अगाडि फेसिलिटिजको फेसिलिटिजहरू त भनिसक्नु भएको छ, बिकज होइन हामी त्यो बारेमा डिस्कस गरिसकेको छौँ। समग्रमा हेर्दाखेरि चाहिँ उसको कन्डिसन चाहिँ नेपालमा चाहिँ कस्तो छ? उसको कन्डिसन चाहिँ मलाई लाग्छ अरू गेमहरूको कम्पेयर गर्दा चाहिँ त्यति राम्रो छैन कि। फर्स्टमा त हामीलाई हुनुपर्ने कभर्ड हल र राम्रो म्याट नै छैन। अनि त्यसपछि अब त्यही म्याट नै नभएपछि अब ट्रेनिङ केमा गर्ने होइन, अब त्यही हो मेन त। अब पक्कै पनि तपाईँ एउटा प्लेयर हुनुहुन्छ होइन, अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ उसो खेलेर नेपालमा जीवन आर्जन गर्न चाहिँ कतिको सहज छ? त्यति धेरै सहज छ जस्तो लाग्दैन। अहिले चाहिँ पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अलि राम्रो हुँदैछ, तर यतिकोले पनि अझै पुग्दैन। त्यही नपुगेको भएर होला सायद अरू प्लेयरहरू पनि अहिले धेरै विदेश जाने त्यस्तो भइरहेछ। अब हुन्छ नि यति फेसिलिटिजहरू चाहिँ प्रदान गरिदिए चाहिँ अब उसको कन्डिसन अलिकति डेभलप हुन्थ्यो भन्ने खालको अब राखेबादेखि लिएर सरकारले पनि यस्तो प्रोभाइड गर्दै चाहिँ हुन्थ्यो भन्ने खालको कन्टेक्स्ट अब हुन्छ नि। एउटा प्लेयर भएपछि एक्सपेक्टेसन हुन्छ नि त, के प्रोभाइड गर्दो भने चाहिँ अलिकति उसको कन्डिसन डेभलप हुन्छ जस्तो लाग्छ तपाईँलाई नेपालको कन्टेक्स्टमा चाहिँ? त्यही हो, फर्स्टमा त हल र म्याट नै हुनुपर्छ, अनि त्यसपछि अनि कोचहरू खटाइदिनु पर्ने हुन्छ कि। ठाउँमा अब विभिन्न ठाउँहरूमा चाहिँ अब उसु भनेको के पनि थाहा छैन कि, यतैतिर पनि उसु भन्यो नि कस्तो गेम हो यो भन्छ क्या। अनि त्यसपछि त्यही भएर मलाई चाहिँ लाग्छ ठाउँमा चाहिँ उसुको लागि चाहिँ कोचहरू खटाएर अनि अझै पपुलर गराइदिनु पर्छ। अनि त्यसपछि त्यो चाहिने म्याट चाहिँ एकदम इसेन्सियल नै छ क्या। त्यो बिना चाहिँ अब हाम्रो गेम नै खेल्न मिल्दैन, त्यही भएर म्याटहरू पनि ल्याइदिनु पर्छ। अनि पक्कै पनि अब बाहिरको कन्टेक्स्टमा हेर्दाखेरि भन्न समग्रमा एउटा गेमको लागि मात्रै नभएर एउटा प्लेयरको लागि पनि कोचहरू छुट्याइदिइरहेको हुन्छ भनेको एकदम। किनभने तपाईँले अब बाहिर गएर हेरेर पनि आइसक्नु भएको छ नि त इन्टरनेसनल, तपाईँलाई राम्रोसँग थाहा पनि होला। वेल सुस्मिताजी, अब भनेपछि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब भनौँ न सम्पूर्ण एक्सन स्पोर्ट्स टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ? सबैलाई चाहिँ एकदम धन्यवाद छ। अनि त्यसपछि हामी सबै नेपाली खेलाडीहरूमा चाहिँ क्यापासिटी छ कि, त्यो क्यापासिटी छ त्यसलाई चाहिँ राम्ररी अब युटिलाइज अझै भएको छैन। अब गभर्मेन्टले अझै त्यसलाई राम्रोसँग निखारिदिने हो भने चाहिँ नेपाली प्लेयरहरूसँग त्यो पोटेन्सियल छ, उनीहरूले जित्न सक्छन्। अनि तपाईँहरूले चाहिँ खेलाडीहरूलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, उहाँहरूको हौसला बढाइदिइराख्नु भयो भने चाहिँ अझै राम्रो हुनेछ खेलकुद। थ्याङ्क यू सो मच। आफ्नो अब कलेजको टाइमलाई पनि निकालेर हाम्रो स्टुडियोसम्म आउनु भएको छ। तपाईँको आगामी फ्युचरको लागि चाहिँ हाम्रो एक्सन स्पोर्ट्सको होल टिम तपाईँलाई बेस्ट अफ लक विस गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच। दर्शकबिन उहाँ हुनुहुन्थ्यो 12th साउथ एसियन गेमको सिल्भर मेडलिस्ट उसुमा, साथसाथै 13th साउथ एसियन गेमको गोल्ड मेडलिस्ट गोल्ड मेडलिस्ट मिस सुस्मिता तामाङ। र अहिले पनि चाहिँ कार्यक्रम स्पोर्ट्स हावरबाट बिदा माग्ने समय भइसकेको छ। भोलि पुनः भेट्ने बाचा गर्दै म दीक्षा लगायत मेरो इन्टायर टिम बिदा माग्न चाहन्छौँ। हेर्दै गर्नुहोला नेपालको पहिलो रेक मात्र स्पोर्ट्स टेलिभिजन एक्सन स्पोर्ट्स एचडी। हवस् त, नमस्ते।